नमाजको लागि हिँडेर जानुको महत्व। अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको वृत्तान्त हो। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन तطهر फी बैतिही थुम्मा मशा इला बैतिन मिन बुयूतिल्लाह लियक़दिय फरीदतन मिन फराइदिल्लाह कानत खुतवातुहु इह्दाहुमा तहुत्तु खतिय्यह वल उख्रा तरफउ दरजा। अर्थात् जुनसुकै व्यक्ति आफ्नो घरबाट पवित्रता प्राप्त गरेर उजु बनाएर मस्जिदतर्फ हिँड्दछ नमाज पढ्नुको लागि, अल्लाह तालाले जुन कुरा त्यसमाथि अनिवार्य गर्नुभएको छ त्यसलाई पुरा गर्नुको लागि, नमाज पढ्नुको लागि भने त्यसको एक पाइलाले अल्लाह तालाले त्यसको पापहरू क्षमा गरिदिनुहुन्छ र त्यसको जुन अर्को पाइला हुन्छ त्यो मस्जिदतिर बढाइरहेको हुन्छ, त्यसको बदलामा अल्लाह तालाले त्यसको दर्जालाई उच्च र श्रेष्ठ गरिदिनुहुन्छ। सही मुस्लिम हदिस नम्बर 1521। अबू हुरैरा रज़ियल्लाहु अन्हुको अर्कै हदिसमा छ, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मन गदा इलल मस्जिद औ राह अअद्दल्लाहु लहु फिल जन्नति नुजुला कुल्लमा गदा औ राह। अर्थात् जुनसुकै व्यक्ति बिहानको बेलामा वा साँझको बेलामा नमाजको लागि मस्जिदतर्फ हिँड्दछ, नमाज पढ्नुको लागि मस्जिदतर्फ जान्छ भने अल्लाह तालाले त्यसको लागि स्वर्गमा त्यसको स्वागतको लागि व्यवस्था मिलाउनुहुन्छ, त्यसको स्वागतको लागि अल्लाह तालाले सामग्री तयार पार्नुहुन्छ, स्वर्गमा त्यसको स्वागतको लागि प्रतीक्षा हुन्छ। त्यसैले हामीले नमाज पढ्नुको लागि सधैँ मस्जिदतिर जाने प्रयास गर्नुपर्छ।